नमस्कार, म सन्तोष कार्की, हेटौडा एकाडेमीको माध्यमिक तहको विज्ञान शिक्षक। भाइ बहिनीहरू, आजको कक्षा हामी सल्टमा केन्द्रित रहेर सुरु गर्दैछौँ। भाइ बहिनीहरूले सल्ट शब्द पक्कै पनि सुनेका छौ। आजको कक्षा हामी सल्टमा केन्द्रित रहेर सुरु गर्दैछौँ। सल्ट शब्द भाइ बहिनीहरूको लागि पक्कै पनि नौलो छैन होला, तर कतिपयलाई यसको बारेमा थाहा नभएको हुन सक्छ। आजको कक्षामा हामीहरू सल्ट्सको डिफिनिसन, सल्ट्सको टाइप्सहरू, तिनीहरूको प्रोपर्टिज र युजेजको बारेमा अध्ययन गर्नेछौँ। सल्ट्स. Salt is defined as a compound which is formed of partial or complete replacement of one or more hydrogen atoms of an acid by one or more metal atom or positive radicals. Salt is defined as a compound which is formed by the partial or complete replacement of one or more hydrogen atoms of an acid by one or more metal atom or electropositive radicals. भाइ बहिनीहरू, सल्ट भनेका त्यस्ता कम्पाउन्डहरू हुन् जुन कम्पाउन्डहरू एसिडमा रहेका हाइड्रोजन एटमहरूलाई हामीहरूले अघिल्लो कक्षाहरूमा अध्ययन गरिसकेका छौँ कि एसिडमा हाइड्रोजन आयन हुन्छ र बेसमा मेटल आयनहरू हुने गर्दछन्, र जब एसिड र बेस बीच रियाक्सन हुने गर्दछ तब सल्ट र वाटर बन्ने गर्दछन्। यसैबाट सल्टको डिफिनेसन हामी प्राप्त गर्न सक्दछौँ। सल्ट इज डिफाइन्ड as a compound which is formed by partial or complete replacement of one or more hydrogen atoms of an acid by one or more metal atom or electropositive radicals. अर्थात् सल्ट भनेका त्यस्ता कम्पाउन्डहरू हुन् जुन एसिडमा रहेको एक वा एकभन्दा बढी हाइड्रोजन एटमलाई बेसको मेटल एटम अथवा इलेक्ट्रोपोजिटिभ रेडिकलले पार्शियली अथवा कम्प्लिटली रिप्लेस गरेर बन्ने गर्दछन्। देयर आर 4 टाइप्स अफ सल्ट. सल्ट्सहरू 4 प्रकारका हुने गर्दछन्। सल्ट्स आर अफ 4 टाइप्स. दे आर नर्मल सल्ट, एसिडिक सल्ट, बेसिक सल्ट एन्ड हाइड्रेटेड सल्ट. भाइ बहिनीहरू, अब हामी सल्ट्सको टाइप्सहरूलाई विस्तृत रूपमा अध्ययन गर्नेछौँ। सल्ट्सहरू 4 प्रकारका हुने गर्दछन्: न्यूट्रल सल्ट, एसिडिक सल्ट, बेसिक सल्ट र हाइड्रेटेड सल्ट. Number 1. Neutral salt. Those salts which are formed by the reaction of strong acids and strong bases or weak acids and weak bases are neutral salts. त्यस्ता सल्टहरू जुन स्ट्रङ एसिड र स्ट्रङ बेसहरू बीचको रियाक्सनबाट बन्ने गर्दछन् वा वीक एसिड र वीक बेसको रियाक्सनबाट बन्ने गर्दछन्, तिनीहरूलाई हामी न्यूट्रल सल्ट अथवा नर्मल सल्ट भनेर चिन्ने गर्दछौँ। जस्तै उदाहरणको लागि सोडियम हाइड्रोक्साइड एउटा स्ट्रङ बेस हो, त्यस्तै गरी हाइड्रोक्लोरिक एसिड पनि स्ट्रङ एसिड हो। फर एक्जाम्पल, sodium hydroxide is a strong base and hydrochloric acid is a strong acid. When sodium hydroxide and hydrochloric acid react with each other, then sodium chloride and water is formed, where sodium chloride is a neutral salt because it is formed by the neutralization reaction. जस्तै उदाहरणको लागि सोडियम हाइड्रोक्साइड एउटा स्ट्रङ बेस हो भने हाइड्रोक्लोरिक एसिड स्ट्रङ एसिड हो। जब स्ट्रङ बेस र स्ट्रङ एसिडको बीचमा रियाक्सन गरिन्छ तब सोडियम क्लोराइड अर्थात् न्यूट्रल सल्ट र वाटर पानी बन्ने गर्दछ। यहाँ सोडियम क्लोराइड एउटा न्यूट्रल सल्टको एक्जाम्पल हो। Second number, acidic salt. Those salts which are formed by the reaction of
strong acid and weak bases are called acidic salt. भाइ बहिनीहरू, एसिडिक सल्ट भन्ने बित्तिकै भाइ बहिनीहरूको दिमागमा के रहनु पर्यो भने एसिडिक सल्ट स्ट्रङ एसिड र विक बेसको रियाक्सनबाट बन्ने गर्दछ। जस्तै उदाहरणको लागि सल्फ्युरिक एसिड एउटा स्ट्रङ एसिड हो र जिंक हाइड्रोक्साइड विक बेस हो। यिनीहरूबीच जब रियाक्सन गरिन्छ तब हामी जिंक सल्फेट र वाटर प्राप्त गर्न सक्छौं, जसमा जिंक सल्फेट एउटा एसिडिक सल्टको एक्जाम्पल हो। थर्ड नंबर, basic salts. Those salts which are formed by the reaction between strong bases and weak acids are called basic salts. For example, basic salt. उदाहरणको लागि कार्बनिक एसिड एउटा वीक एसिड हो र सोडियम हाइड्रोक्साइड एउटा स्ट्रङ बेस हो। जब यिनीहरू बीच रियाक्सन गरिन्छ तब हामी सोडियम कार्बोनेट र वाटर प्राप्त गर्न सक्दछौं, जसमा सोडियम कार्बोनेट एउटा बेसिक सल्टको उदाहरणको रूपमा लिन सकिन्छ। भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दा जब स्ट्रङ एसिड र वीक बेसको रियाक्सन गरिन्छ तब हामी एसिडिक सल्ट प्राप्त गर्न सक्छौं भने स्ट्रङ बेस र वीक एसिडको रियाक्सनबाट हामी बेसिक सल्ट प्राप्त गर्न सक्दछौं। यसको मतलब स्ट्रङ र वीक बीचको रियाक्सनमा स्ट्रङ जे छ त्यसै किसिमको सल्ट प्राप्त गर्न सकिन्छ। अर्थात स्ट्रङ एसिड छ भने एसिडिक सल्ट, स्ट्रङ बेस छ भने बेसिक सल्ट। फोर्थ नंबर, hydrated salt. Those salts which contain water of crystallization in fixed proportion are called hydrated salt. त्यस्तो सल्टहरू जसको क्रिस्टलमा वाटर मोलिक्युल रहेको हुन्छ त्यसलाई हामी हाइड्रेटेड सल्ट भन्ने गर्दछौं। फर एक्जाम्पल, कपर सल्फेट .5S2O. For example, crystal of copper sulfate, crystal of zinc sulfate are hydrated salts. For example, crystals of copper sulfate, crystal of zinc sulfate are hydrated salts. Students, now we are going to read the properties of salt. Property number 1. Common salt, that is also known as sodium chloride, is an essential constituent of our diet. It is salty in taste. Some other salts have bitter taste or sometimes they are tasteless. यसको मतलब सल्टहरू केही नुनिलो हुने गर्दछन्, केहीको टेस्टलेस हुने गर्दछ। अर्थात सोडियम क्लोराइडलाई हामी हाम्रो खानामा प्रयोग गर्ने गर्दछौं, जसको स्वाद नुनिलो हुने गर्दछ। केही सल्टहरूको स्वाद बिटर हुने गर्दछ भने केहीको टेस्टलेस हुने गर्दछ। यसको मतलब सल्टहरूको कुनै फिक्स टेस्ट नहुने गर्दछ। सेकेन्ड नम्बर, द salts of potassium, sodium, aluminum, calcium, magnesium and barium are white in color or colorless, while salts of copper, iron, cobalt, manganese, chromium are colored. इसको मतलब पोटासियम, सोडियम, अल्मुनियम, क्याल्सियम, म्याग्नेसियम र बेरियम जस्ता एलिमेन्टहरूबाट बनेका सल्टहरू व्हाइट कलरका हुन्छन् अथवा कलरलेस हुने गर्दछन् भने सल्टहरू जुन कपर, आइरन, कोबाल्ट, म्याङ्गानिज, क्रोमियमबाट बनेका हुन्छन् तिनीहरू कलर भएका हुने गर्दछन्। सेकेन्ड नम्बर, द salts of potassium, sodium, aluminum, calcium, magnesium and barium are colorless, while salts of copper, iron, cobalt, manganese, chromium are colored. भाइ बहिनीहरू, त्यस्ता सल्टहरू जुन पोटासियम, सोडियम, अल्मुनियम, क्याल्सियम,
म्याग्नेशियम र बेरियमबाट बनेका हुन्छन् तिनीहरू कलरलेस हुने गर्दछन् भने सल्टहरू जुन कपर, आइरन, कोबाल्ट, म्याङ्गानिज, क्रोमियमबाट बनेका हुन्छन् तिनीहरूको कलर हुने गर्दछ। थर्ड नम्बर, generally normal salts, for example sodium chloride, potassium nitrate, etc. are neutral to indicators, but acidic salt like copper sulfate show acidic property and basic salt like sodium carbonate show basic properties. भाइ बहिनीहरू, जेनरली नर्मल सल्टहरू छन् भने तिनीहरूले इन्डिकेटरमा न्यूट्रल प्रोपर्टी नै देखाउने गर्दछ, तर एसिडिक सल्ट छ भने एसिडिक प्रोपर्टी र बेसिक सल्ट छ भने बेसिक प्रोपर्टिजहरू देखाउने गर्दछन्। फोर्थ नम्बर, मोस्ट सल्ट्स आर सोलुबल इन वाटर बट फ्यू अफ देम आर इन्सोलुबल। द सोल्युसन अफ सल्ट क्यान कन्डक्ट इलेक्ट्रिसिटी। भाइ बहिनीहरू, धेरै जस्ता सल्टहरू पानीमा सोलुबल हुने गर्दछन् भने केही सल्टहरू पानीमा इन्सोलुबल पनि हुन्छन्। त्यस्ता सल्टहरू जुन पानीमा सोलुबल हुन्छन् तिनीहरूले इलेक्ट्रिसिटीलाई कन्डक्ट गराउन सक्दछन्। यी रहे सल्टका प्रोपर्टिजहरू। अब हामी सल्टका युजेसहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। वी आर गोइङ टु स्टडी the different uses of salts. Number 1, sodium chloride is used as preservative. It is used as a raw material for the manufacturing of washing soda. Number 1, sodium chloride, which is also known as common salt, is used as edible salt. हामी सोडियम क्लोराइडलाई खाने नुनको रूपमा प्रयोग गर्दछौँ। सेकेन्ड नम्बर, sodium carbonate. It is used for the manufacture of soap, glass, detergent, etc. सोडियम कार्बोनेटलाई हामी साबुन बनाउन, डिटर्जेन्टहरू बनाउन र ग्लासहरू बनाउनको लागि प्रयोग गर्ने गर्दछौँ। थर्ड नम्बर, सोडियम bicarbonate is used in the preparation of baking powder. It is also used to reduce hyperacidity of the stomach. सोडियम बाइकार्बोनेटलाई हामी बेकिङ पाउडर बनाउन र त्यस्तै गरी सोडियम बाइकार्बोनेटलाई हामी पेटको हाइपर एसिडिटी कम गराउन पनि प्रयोग गर्ने गर्दछौँ। फोर्थ नम्बर, कपर सल्फेट इज युज्ड इन इलेक्ट्रोप्लेटिङ. It is also used as fungicide to kill fungi or plants. कपर सल्फेटलाई हामी इलेक्ट्रोप्लेटिङमा प्रयोग गर्दछौँ र त्यस्तै गरी यसलाई फंगिसाइडको रूपमा पनि प्रयोग गर्ने गर्दछौँ। फिफ्थ नम्बर, एनहाइड्रस फेरस सल्फेट इज युज्ड इन मेडिसिन टु आइरन डिफिसियन्सी एनिमिया. हामीहरू एनहाइड्रस फेरस सल्फेटलाई एनिमिया जस्तो रोगको उपचारको लागि प्रयोग गर्दछौँ। हामीहरू आइरनको डिफिसियन्सीबाट हुने रोग एनिमियाको उपचारको लागि एनहाइड्रस फेरस सल्फेटलाई प्रयोग गर्दछौँ। सिक्स्थ नम्बर, एमोनियम सल्फेट एन्ड पोटासियम नाइट्रेट आर युज्ड एज केमिकल फर्टिलाइजर्स. एमोनियम सल्फेट र पोटासियम नाइट्रेटलाई हामी केमिकल फर्टिलाइजरको रूपमा प्रयोग गर्दछौँ। सेभेन्थ नम्बर, एमोनियम क्लोराइड इज युज्ड एज गुड इलेक्ट्रोलाइट इन ड्राई सेल्स. एमोनियम क्लोराइडलाई हामी ड्राई सेलमा इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्ने गर्दछौँ। एट नम्बर, क्याल्सियम सल्फेट, प्लास्टर अफ पेरिस or gypsum is used for plastering fractured bones of the body and for making ceramics and cement. क्याल्सियम सल्फेटलाई फ्र्याक्चर्ड बोनहरूको प्लास्टर गर्ने काममा प्लास्टर अफ पेरिसको रूपमा प्रयोग गरिन्छ भने जिप्समलाई सेरामिक्स र सिमेन्टहरू बनाउनको लागि प्रयोग गर्ने गरिन्छ। एट लास्ट, 9 नम्बर, सिल्भर ब्रोमाइड इज युज्ड इन फोटोग्राफी. सिल्भर ब्रोमाइडलाई हामी फोटोग्राफीमा युज गर्ने गर्दछौँ। भाइ बहिनीहरू,
आजको कक्षामा हामीहरूले सल्टको डिफिनिसन, सल्ट्सका विभिन्न टाइप्सहरू र प्रत्येक टाइप्सहरूको डिफिनिसन, त्यस्तै गरी सल्टका विभिन्न प्रोपर्टिजहरू र सल्ट्सको युजेजको बारेमा अध्ययन गऱ्यौँ। मलाई आशा छ भाइ बहिनीहरूले आजको कक्षामा अध्ययन गरिएका कुराहरूलाई टिपोट गरेर पुनः अध्ययन गर्नुहुनेछ। भाइ बहिनीहरू, आगामी कक्षामा हामीहरू इन्डिकेटर्स र पीएच स्केलको बारेमा कुरा गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।